नमस्ते म सुदीप घिमिरे स्वागत छ तपाईहरुलाई कम्प्युटर अपरेटरको माइक्रोसफ्ट वर्डको यो सिरिजमा यो भन्दा अघिल्लो भिडियोहरुमा हामीले होम ट्याबको कुरा हेर्यौं त्यस्तै गरी इन्सर्ट ट्याबको कुरा हेर्यौं फर्म्याट ट्याबको कुरा हेर्यौं र टेबल अन्तर्गतको डिजाइनको ट्याबको कुरा हेर्यौं लेआउट ट्याबको कुराहरु हेर्यौं र ट्याब र सेलेक्टरहरुको बारेमा धेरै चर्चा गर्यौं हामीले र यहाँ तपाईहरुलाई बोर पनि लागिराखेको होला कति यो ट्याब र सेलेक्टरको मात्र कुरा गरिराखेको होला भनेर त्यही भएर आज म तपाईहरु सामु यो ट्याबहरुको युज गरेर यो सेलेक्टरहरुको युज गरेर केही प्र्याक्टिकलहरु गरेर देखाउन चाहदै छु र यो प्र्याक्टिकलहरु भनेको तपाईहरुले पछि कम्प्युटर अपरेटरको एक्जाम दिने बेलामा पनि सोध्न सक्छ र अहिले मजाले तपाईहरुले प्र्याक्टिस गर्नुभयो भने त्यो टाइममा तपाईहरुलाई चाहिँ एक्जाम दिने बेला एक्जामको टाइममा तपाईहरुलाई धेरै हेल्प हुन्छ र आज म फर्स्टमा तपाईहरु सामु एउटा लेटरको फर्म्याट कसरी बनाउने त माइक्रोसफ्ट अफिस वर्डमा त्यो कुराको बारेमा चर्चा गर्न चाहन्छु जस्तै फर एक्जाम्पल सबभन्दा फर्स्टमा मैले एउटा हेडर लेख्नु पर्यो यसमा जस्तै म DIT सोल्युसन प्रोजेक्ट PVT.ITT त्यसपछि सर अब मैले अहिले तपाईहरुले जस्तै यो टेक्स्टहरु छ यो सबै चीज टाइप गरेर पछि लास्टमा फर्म्याटिङ गरे पनि हुन्छ तपाईहरुले टाइप गर्दै फर्म्याटिङ गर्दै जाँदा पनि हुन्छ तपाईहरुलाई कस्तो सजिलो लाग्छ त्यही गर्न सक्नुहुन्छ अब अहिले चाहिँ म टाइप गर्दै जान्छु फर्म्याटिङ पनि मिलाउँदै जान्छु जस्तै सबभन्दा फर्स्टमा यो DIT सोल्युसन प्राइभेट लिमिटेड र बागबजार काठमाडौँ मलाई यसलाई बीचमा लानु पर्यो भने म यसलाई सेलेक्ट गर्छु सेन्टरमा गएर क्लिक गर्छु कन्ट्रोल ई थिच्नु भए पनि हुन्छ र यो दुईटा बीच अलिकति ग्याप आइराखेको छ यो ग्याप हटाउनको लागि म सेलेक्ट गर्छु यहाँ नेर गएर लाइन स्पेसिङमा जान्छु रिमुभ स्पेस आफ्टर प्याराग्राफ गर्छु यसरी र अब मलाई यो टाइटललाई अलिकति ठूलो बनाउनु पर्यो भने म यहाँ नेरबाट गएर टाइटल अलिकति ठूलो बनाइदिन्छु आफुलाई चाहिएको अनुसार यसरी त्यस्तै गरी गएर अब मलाई यसको फन्ट अलिकति अक्षरको डिजाइन अर्कै दिन मन लाग्यो नि यहाँबाट गएर हाम्रो फन्टहरु छ आफुलाई कस्तो खालको डिजाइन चाहियो तपाईहरुले आफुलाई आवश्यकता अनुसारको चाहिँ डिजाइनहरु दिन सक्नुहुन्छ अहिले मैले यो डिजाइन राखेको छु यहाँ नेर त्यस्तै गरी गएर यसलाई पनि मलाई बोल्डहरु गर्न मन लाग्यो नि यहाँबाट बोल्ड गर्न सक्नुहुन्छ त्यस्तै गरी गएर मैले यहाँ माथि टपमा चाहिँ मलाई एउटा टेलिफोनको सिम्बोल राखेर यहाँ टेलिफोन नम्बर लेख्न मन लाग्यो जस्तै अहिले त मेरो कर्सर यहाँ गएको छैन यसलाई माथि लानु पर्यो भने म कर्सर यहाँ लान्छु पहिला इन्टर गर्छु यो तल जान्छ र अब मेरो माथि खाली आउँछ अब यो खाली ठाउँमा म एउटा सिम्बोल लिएर आउँछु इन्सर्टमा जान्छु सिम्बोलमा गएर टेलिफोनमा क्लिक गर्छु यदि तपाईहरुले यो टेलिफोनको सिम्बोल बाहिर देख्नु भएन भने मोर सिम्बोल्समा गएर यहाँबाट विडिङ्स भन्ने फन्ट चुज गर्नुभयो भने यहाँबाट लिएर आउन सक्नुहुन्छ सिम्बोल चुज गर्नुस् इन्सर्टमा क्लिक गरेर क्लोज गर्नुभयो भने यो यहाँ आउँछ जस्तै मैले यहाँ अहिले 0142680001 फोन नम्बर दिन्छु र यसको म एउटा फन्ट पनि दिन्छु यहाँ गएर मैले एरियल भन्ने फन्ट राखिदिन्छु र यसको साइज अलिकति सानो गरिदिन्छु आफुलाई कत्रो चाहियो त्यो अनुसारले साइजहरु दिन सक्नुहुन्छ र यसलाई मैले अलाइन राइट गर्नु पर्यो भने कन्ट्रोल आर गर्छु अलाइन राइट हुन्छ यसमा स्पेस पनि गर्न सक्नुहुन्छ यो किसिमले त्यस्तै गरी गएर मलाई लेटर नम्बर लेख्नु पर्यो भने यहाँ नेर म लेटर नम्बर लेख्छु यसरी अनि त्यस्तै गरी गएर अब मलाई यसको सिधा दाहिनेपट्टि साइडमा राइट ह्यान्ड साइडमा चाहिँ डेट लेख्नु पर्यो यसको ठ्याक्क सिधा राइट ह्यान्ड साइडमा यदि तपाईहरुको यो भन्दा नेक्स्ट लाइनमा छ भने त तपाईहरुले यसरी डेट लेखेर स्पेस गरेर यहाँ नेर कुनै एउटा डेट दिन सक्नुहुन्छ र डेट दिएर यसलाई चाहिँ तपाईहरुले कन्ट्रोल आर गर्नुभयो भने यता जान्छ यो यदि तल्लो लाइनमा छ भने तर मलाई यो दुईटालाई एउटै लाइनमा चाहियो कन्ट्रोल एल गर्नुभयो भने लेफ्टमा आउँछ यो दुईटा एउटै लाइनमा चाहियो भने म यही लाइनमा लेख्छु र लेखिसकेपछि ट्याब थिच्छु कीबोर्डमा TAB ट्याब यसरी हामीले यसलाई सिधा बनाउन सक्छौं यो किसिमले आफुलाई कतिसम्म लिएर जानु पर्यो त्यो अनुसारले यसरी सिधा गर्न सक्छौं यसलाई मैले ट्याब गरेर यसरी सार्न सक्छु अब ट्याब गर्दा अलि मिलेन भने स्पेस थिचेर पनि गर्न सक्नुहुन्छ तर स्पेस भन्दा हामी यस्तो केसमा ट्याबको ज्यादा युज गर्छौं त्यस्तै गरी गएर अब यसको मुनि मलाई लाइन तान्नु पर्यो भनेदेखि हामी यहाँ नेर हामीले इन्सर्टमा गएको थियौं इन्सर्टमा सेपमा गएर लाइनहरु तान्न सक्छौं आफुलाई कस्तो खालको लाइन चाहियो यसरी शिफ्ट थिच्नु भयो भने क्लिक गरेर सार्नु भयो भने सिधा लाइन आउँछ यो किसिमले आफुलाई चाहिएको अनुसारले र यो लाइनको पनि आउटलाइन दिन सक्छौं हाम्रो यो फर्म्याट ट्याब अन्तर्गत गएर आफुलाई कस्तो खालको डिजाइन दिनु तपाईहरुले लाइनको दिन सक्नुहुन्छ यो किसिमले अब यसलाई अहिले इन्टर गर्नुस् जस्तै यसको कर्सर लास्टमा राख्नुस् इन्टर गर्नुस् कर्सर तल आउँ अब त्यसपश्चात मलाई के लेख्नु पर्यो त अब मैले सब्जेक्ट राख्नु पर्यो यसमा सब्जेक्ट राख्नु पर्यो भने यहाँ निर म SUBJECT सब्जेक्ट भनेर लेख्छु यहाँ यसरी अब यसलाई मैले सेन्टरमा लानु पर्यो भने म कन्ट्रोल E गर्छु सेन्टरमा जान्छ र यति कुरालाई मलाई हाइलाइट गर्नु पर्यो भने कन्ट्रोल B भनेको बोल्ड गर्छु र यति कुरालाई मैले अन्डरलाइन गर्नु पर्यो भने कन्ट्रोल U भनेको अन्डरलाइन गर्छु जुन कुरा हामीले अगाडिको भिडियोहरुमा हेरिसकेको छौं बोल्ड कसरी गर्ने अन्डरलाइन कसरी गर्ने भन्ने कुरामा त्यस्तै गरी गएर म एउटा यहाँ निर प्याराग्राफ टाइप गर्छु यो किसिमले अब यसलाई अलि तलबाट ल्याउनु पर्यो भने इन्टर गर्नुस् र यो लेखेको कुरा अलि भित्रबाट आओस् भन्न ट्याब थिच्नुस् यसरी सुरुमा जानुस् ट्याब गर्नुस् सुरुमा जानुस् ट्याब गर्नुस् सुरुमा जान हामीले हाम्रो किबोर्डको होम थिच्नु भयो भने अगाडि जान्छ एन्ड थिच्नु भयो भने लास्टमा जान्छ होम र एन्ड यसरी हामी यसको प्रयोग गर्न सक्छौं त्यस्तै गरी गएर अब मैले यसमा यो लेटर कसले लेखेको त भनेर चाहिँ हामीले सिग्नेचर गर्ने ठाउँ अथवा रिगार्ड्स हरु के लेख्नु पर्यो भनेदेखि हामी यहाँ नि लेख्न सक्छौं जस्तै डट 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 गरेर डट डट टाइप गर्छु म पहिला र इन्टर गरे म्यानेजिङ डाइरेक्टर भनेर टाइप गर्छु अब यसलाई मैले के गर्नु पर्यो दाहिनेपट्टि लगेर मिलाएर राख्नु पर्यो भनेदेखि म पहिला यसलाई कन्ट्रोल E गर्छु कन्ट्रोल E गरे भने यो सेन्टरमा जान्छ र म यहाँबाट इन्क्रिज इन्डेन्ट गर्छु यतापट्टि सर्दै जान्छ अब अझै तल चाहियो भने इन्टर गर्नुस् यो तल जान्छ अब यो टेक्स्टलाई मिलाउनु पर्यो यो कुनै भित्र छ कुनै बाहिर छ यो टेक्स्टहरुलाई मिलाउनु पर्यो भने यसलाई सिलेक्ट गर्नुस् सिलेक्ट गरेर यहाँ निरबाट गएर जस्टिफाई कन्ट्रोल J भन्छौं हामी यसमा क्लिक गर्नु हो भने जस्टिफाई हुन्छ अब यहाँ निर कुनै चीजलाई अलि हाइलाइट गर्नु पर्यो लेटरमा भनेदेखि सिलेक्ट गरेर अब सिलेक्ट गर्नको लागि तपाईहरुले कर्सर राख्नु शिफ्ट थिची राख्नुस् किबोर्डको र कहाँसम्म हाइलाइट गर्नु छ त्यहाँ गएर क्लिक गरिदिनुस् त्यति भाग सिलेक्ट हुन्छ र यसलाई बोल्ड गर्न सक्नुहुन्छ B मा क्लिक गरेर यसरी बोल्डको युज गर्न सक्नुहुन्छ क्लिक गर्नुस् शिफ्ट थिच्नुस् कहाँसम्म चाहियो क्लिक गर्नुस् अब अन्डरलाइन गर्दिन मन लाग्यो भने अन्डरलाइन गर्न सक्नुहुन्छ यसरी हामीले हाइलाइट गर्न सक्छौं र यो लेखेको टेक्स्ट चाहिँ अलिकति ज्यादा देखिया जस्तो बनाउनु पर्यो भने हामी यसलाई सिलेक्ट गर्छौं यहाँ लाइन स्पेसिङमा हामीले अगाडि पनि कुरा गरिसकेको छौं यसको 1.5 भनेर चुज गर्छु अहिले मैले यति गर्नु भयो भने एउटा सिम्पल खालको लेटरको फर्म्याट हामीले डिजाइन गर्यौं यो भयो हाम्रो लेटरको फर्म्याट यसमा कसरी डिजाइन गर्ने भन्ने कुरा यो डिजाइन गर्दाखेरि तपाईहरुलाई केही समस्या पर्यो अथवा तपाईहरुले यहाँ अहिले मैले भनेको कुरा के बुझ्नु भएन भने तलपट्टि गएर कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र समयको अभावको कारणले गर्दाखेरि हामी यो भन्दा अरु प्र्याक्टिकल अर्को भिडियोमा हेर्छौं तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो यदि यो भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनु होला र यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल DIT सोलुसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने मुनिपट्टि भएको सब्स्क्राइब बटनमा क्लिक गरेर तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ तपाईहरुलाई यो भिडियो अरु सामु शेयर गर्न मन लाग्यो भने शेयर बटनमा क्लिक गरेर शेयर पनि गर्न सक्नुहुन्छ र यदि तपाईहरुले कमेन्ट गर्दाखेरि तपाईहरुको कमेन्टको आन्सर आएन भने तपाईहरुले हाम्रो वेबसाइट www.ditsolution.com.np मा हाम्रो एउटा फोरम छ त्यो फोरममा गएर साइन अप गरेर त्यहाँनेर पनि आफुलाई नयाँको कुराहरु र अरु के जिज्ञासाहरु लाग्यो भने सोध्न पनि सक्नुहुन्छ र नयाँ नयाँ भिडियोहरु त्यहाँनेर पनि हेर्न सक्नुहुन्छ यति भन्दै म यो भिडियो यही टुङ्ग्याउँछु हस्त धन्यवाद